एनईबी क्लास 12 को रिजल्ट 2081 साल को कहिले प्रकाशन हुँदैछ र प्रकाशन हुन्छ भने तपाईले एसएमएस बाट कसरी रिजल्ट हेर्न सक्नुहुन्छ र इन्टरनेट बाट तपाईले ग्रेड सिट सेट कसरी रिजल्ट हेर्न सक्नुहुन्छ आज यसको बारेमा इन्फर्मेसन शेयर गर्न गएको छु साथीहरु एनईबी बोर्ड ले दिएको जानकारी अनुसार क्लास 12 को रिजल्ट को जुन कपी चेक हुने कार्यक्रम लगभग तपाईको 70 देखि 80% तपाईको सम्पन्न भइसकेको छ केही मात्रा मात्र बाँकी रहेको छ यसमा तपाईको अब 20% बाँकी रहन्छ भने तपाईको लगभग अझ अब तपाईको 10 दिन भित्रमा तपाईको क्लास 12 को एनडीबी को कपी चेक हुने कार्यक्रम सकिन्छ त्यसपछि कपी चेक हुने कार्यक्रम सकिन्छ भने त्यसलाई तपाईले एकचोटी तपाईले परीक्षण हुन्छ त्यसपछि तपाईको सम परीक्षण हुन्छ परीक्षण र सम परीक्षण भइसकेछ भने सकिसकेपछि त्यसपछि तपाईले त्यसलाई रुजी गर्छ र रुजी गर्ने कार्यक्रम सकिन्छ भने त्यसपछि त्यसलाई डाटा एन्ट्री गर्ने काम गर्छ र डाटा एन्ट्री काम गर्न सम्पूर्ण प्रोसेस भइसक्छ भने सबै कुरा रेडी भइहाल्छ भने त्यसपछि मात्र क्लास 12 को रिजल्ट प्रकाशन गर्ने भएको छ यसमा तपाईले लगभग तपाईको मोटामोटी तपाईको समथिङ 70 देखि 80% तपाईको काम सकिसकेको छ अब 20% काम बाँकी रहेको छ र क्लास 12 को रिजल्ट तपाईको आउने डेट भनेपछि तपाईको साउनको तेस्रो हप्ता क्लास 12 को रिजल्ट प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डले दिएको जानकारी अनुसार तपाईको रिजल्ट अब तपाईको साउनको तेस्रो हप्ता यसको मतलब तपाईले साउनको तपाईको 21 गते देखि लिएर तपाईले 25 गतेको बीचमा तपाईले क्लास 12 को रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ र तपाईले यदि रिजल्ट आउँछ भने तपाईले एसएमएस बाट कसरी चेक गर्न सक्नुहुन्छ र तपाईले इन्टरनेट बाट तपाईले मार्कशीट सहित कसरी चेक गर्न सक्नुहुन्छ यसको बारेमा तपाईले म जानकारी दिन गइरहेको छु भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईले क्लास 12 को एग्जाम दिनु भएको छ र तपाईले यो भिडियो पूरा हेर्दै हुनुहुन्छ भने तपाईले सानो एउटा मिठो कमेन्ट गर्न सक्नुहुन्छ आई एम अ क्लास 12 स्टुडेन्ट यति तपाई कमेन्ट गर्नुहुन्छ भने मलाई मोटिभेट मिल्छ र म अझ यसको बारेमा अझ तपाईले जानकारीमूलक भिडियोहरू ल्याउन छु र तपाईले रिजल्ट आउँछ भने कसरी चेक गर्ने कुन मेथडमा चेक गर्न सक्नुहुन्छ सबैको बारेमा तपाईले इन्फर्मेसन दिइरहन्छु आउनुहोस् यदि तपाई क्लास 12 को रिजल्ट आउँछ भने कसरी चेक गर्न सक्नुहुन्छ यसको बारेमा इन्फर्मेसन शेयर गर्न गएको छु साथीहरु तपाईले यदि एनटीसी को सिम युज गर्नुहुन्छ भने यदि क्लास 12 को रिजल्ट आउँछ भने तपाईले 1601 मा डायल गरेर र 1601 मा डायल गर्नुहुन्छ भने दिएको निर्देशन अनुसार आफ्नो सिम्पल नम्बर दिएर पनि तपाईले क्लास 12 को रिजल्ट चेक गर्न सक्नुहुन्छ अर्को तपाईले यदि एसएमएस बाट हेर्न चाहनुहुन्छ भने एसएमएस बाट हेर्नका लागि तपाईले एसएमएस बक्समा तल्लो होला क्यापिटल मा तपाईले एनईबी क्यापिटल मा दिनु होला त्यसपछि स्पेस स्पेस दिनु होला त्यसपछि तपाईले आफ्नो सिम्बल नम्बर के रहेको छ आफ्नो सिम्बल नम्बर लेख्नु होला त्यसपछि तपाईले सिम्बल नम्बर लेखेर तपाईले 1600 मा पठाउनुहुन्छ भने तपाईले एसएमएस मार्फत तपाईले आफ्नो क्लास 12 को रिजल्ट चेक गर्न सक्नुहुन्छ अर्को तपाईको यदि तपाईले इन्टरनेट बाट चेक गर्न चाहनुहुन्छ भने तपाईले आउनुस् म तपाईले आफ्नो कम्प्युटर स्क्रिन मा लगेर म देखाउन गएको छु इन्टरनेट बाट तपाईले आफ्नो मार्कशीट सहित तपाईले क्लास 12 को रिजल्ट कसरी हेर्न सक्नुहुन्छ आउनुस् भिडियो सुरु गर्न गएको छु क्लास 12 को रिजल्ट यदि ग्रेड सिट सहित हेर्न चाहनुहुन्छ मार्कशीट सहित हेर्न चाहनुहुन्छ भने तपाई म आफ्नो मोबाइल ल्यापटप के बाट चेक गर्दिन्छ त्यसमा तपाईले गुगल मा जानु होला गुगल मा गएर तपाईले www.neb.ntc.net.np यति तपाईले टाइप गर्नु होला टाइप गरेर तपाईले सिम्पली सर्च गर्नु होला सर्च गर्नुहुन्छ भने तपाईले यहाँ नेपाल टेलिकमको वेबसाइट आउँछ हेर्न सक्नुहुन्छ यसमा तपाईले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ यसमा तपाईले सिम्पली क्लिक गर्नुहुन्छ भने यो वेबसाइट खुलेर आउने गर्छ अब तपाईले आफ्नो एउटा सिम्बल नम्बर राख्नुपर्ने हुन्छ तपाईले आफ्नो सिम्बल नम्बर राख्नु होला सिम्पली मैले आफ्नो सिम्बल नम्बर एउटा राखेको छु त्यसपछि तपाईँले जन्ममिति राख्नुपर्ने हुन्छ जन्ममिति राख्दाखेरि जहिले पनि तपाईँले पहिला आफ्नो इयर त्यसपछि तपाईँले स्ल्यास दिएर मन्थ त्यसपछि तपाईँले डे राख्नु होला त्यसपछि तपाईँले यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुन्छ सबमिटको अप्सन तपाईँले सिम्पली सबमिट गर्नुहुन्छ भने तपाईँको यहाँ ग्रेजुएट सहित मार्कसिट सहित तपाईँले क्लास 12 रिजल्ट यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ सो साथीहरू भिडियो कस्तो लागेको छ कमेन्ट गर्दै गर्नु होला आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल